भनेको छ है त। यसले चाहिँ एउटा यस्तो कम्पनी थियो, उसले चाहिँ कति वस्तु उत्पादन गर्यो रे भन्दा प्रोडक्सन है, यो भनेको के हो भन्दा प्रोडक्सनको कुरा भयो। उसले प्रोडक्सन कति गर्यो 750 युनिट्स है त। 750 युनिट चाहिँ उसले यदि प्रोडक्सन गरेको छ भनेदेखि अब उसलाई चाहिँ यो खर्चहरू चाहिँ इन्कर्ड भयो अरे भन्दैछ है त। अब यसरी ओपनिङ स्टक अफ र मेटेरियल दिएको छ, पर्चेस अफ द र मेटेरियल दिएको छ, र हाम्रो डिप्रिसिएसन अन द मेसिनरी दिएको छ, र हाम्रो यसरी हाम्रो डाइरेक्ट वेजेस दिएको छ, र हाम्रो यसरी फ्युल एन्ड द वाटर दिएको छ, अफिस स्टेसनरी पनि दिएको छ, र हाम्रो अफिस स्यालेरी पनि दिएको छ, र हाम्रो अफिस एक्सपेन्सेस पनि दिएको छ। र हाम्रो एडिसनल इन्फर्मेसनमा के भनेको छ हेरौँ त, जसमा चाहिँ सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड एक्सपेन्सेस चाहिँ के भयो रे भन्दा 2% अफ द कस्ट अफ द प्रोडक्सन है त। कस्ट अफ प्रोडक्सनको चाहिँ 2% छ अरे, र हाम्रो कस्ट अफ द के छ यसमा क्लोजिङ स्टक अफ द र मेटेरियल हाम्रो 1,50,000 रहेछ, र हाम्रो ओपनिङ स्टक अफ द फिनिस गुड्स 2000 युनिट्स कतिको दरले भन्दा एउटा युनिट्स बराबर 800 रुपियाँ रहेछ है त। र क्लोजिङ स्टक अफ द फिनिस गुड्स रहेको चाहिँ हाम्रो 400 युनिट्स रहेछ, र यसको कस्ट चाहिँ 1000 रुपियाँ रहेछ है त एउटा युनिट बराबरको। र यसपछि अब हाम्रो यहाँ के छ भन्दा प्रफिट हाम्रो के छ भन्दा 20%, के को 20% भन्दा 20% अफ द सेल्स भनेको चाहिँ सेल्सको चाहिँ 20% भनेको छ। र रिक्वायर्डमा चाहिँ हाम्रो यसरी प्राइम कस्ट, फ्याक्ट्री कस्ट, प्रोडक्सन कस्ट, प्रफिट र सेल्स प्राइसहरू चाहिँ सोधेको छ। यति गऱ्यो भनेदेखि हाम्रो कति आयो त भन्दा 10 मार्क्स आयो है त। यो कुराहरू हुने भयो यसमा। अब हामी केही नभनिकन यता हामी सल्युसनतर्फ लागौँ। यो भनेको हाम्रो के हो भन्दा कस्ट सिट नै हो है। यसरी हाम्रो के आउँछ एउटा पार्टिकुलर्स है त, के छ पार्टिकुलर्स चाहिँ आउने भयो। अमाउन्ट त्यसपछि फेरि के आउँछ अमाउन्ट चाहिँ आउने भयो यसरी यहाँ। अब हामीलाई क्वेसनमा त डाइरेक्ट र मेटेरियल कन्जम्सन त दिएको छैन। अब हामीले यो डाइरेक्ट र मेटेरियल कन्जम्सन निकाल्नको लागि सुरुमा हामीले के गर्नु पर्यो त भन्दा ओपनिङ स्टकलाई हाल्नु पर्यो। ओपनिङ स्टक के को भन्दा ओपनिङ स्टक अफ द र मेटेरियललाई हाल्नुपर्ने हुन्छ है त। यसमा हाम्रो ओपनिङ स्टक अफ द र मेटेरियल कति रहेछ हेरौँ त। ओपनिङ स्टक अफ द र मेटेरियल हाम्रो 2,50,000 रहेको छ है त। यसमा हामीले के गर्छौँ ओपनिङ स्टक अफ के छ हाम्रो यसमा र मेटेरियल। ओपनिङ स्टक अफ द र मेटेरियल हाम्रो जम्मा कति रहेको छ त भन्दा 2,50,000 बराबरको है त। 2 लाख कति छ यसमा 50,000 बराबरको। र यसमा अब हामी के गर्छौँ एड गर्छौँ केलाई भन्दाखेरि जुन हाम्रो पर्चेस गरेको थियो नि त्यसलाई हामीले पर्चेस पनि गरेको छ। यसमा पर्चेस कति छ भन्दा पर्चेस अफ द र मेटेरियल भनेर 4,50,000 रहेको छ है त। पर्चेस अफ र मेटेरियल है त कति छ हाम्रो यसमा 4,50,000 बराबरको है। हामीले यतापट्टि लेख्नु पनि उता लेखेछ हामीले 2,50,000 भयो। यो हाम्रो कति छ 4,50,000 बराबरको यति भयो है त यसमा। र यसपछि अब हाम्रो पर्चेस गर्दा हाम्रो केही खर्चहरू इन्कर्ड भएको छ भनेछ त यसले हामीलाई फ्युल एन्ड द वाटर भन्ने छ, अफिस एक्सपेन्सेस भन्ने छ छैन भने चाहिँ हाम्रो पर्चेस गर्दाखेरि लाग्ने हाम्रो जुन ढुवानी खर्चहरूको बारेमा यसले केही पनि भने छैन भन्थ्यो। अब भनेदेखि अब हाम्रो के आउनु भयो त भन्दा यसमा लेस भनेर हाम्रो क्लोजिङ है त के छ क्लोजिङ स्टक अफ र मेटेरियल भनेर चाहिँ है त। क्लोजिङ स्टक अफ द र मेटेरियल चाहिँ जुन हामीलाई एडिसनल इन्फर्मेसनमा हाम्रो कति भनेको छ भन्दा हेरौँ है त। क्लोजिङ स्टक अफ द र मेटेरियल भनेर हामीलाई जम्मा यहाँ रहेको छ कति छ हाम्रो क्लोजिङ स्टक अफ द र मेटेरियल भनेर हामीले यहाँ दिएको छ 1,50,000 बराबरको चाहिँ रहेको छ है त। यहाँ दिएको छ कति छ 1,50,000 बराबरको। यो त हाम्रो लेस हुने भयो है। यसरी 2,50,000 प्लस 4,50,000 माइनस 1,50,000 गर्दा हाम्रो 5,50,000 बराबरको के रहेछ भन्दा र मेटेरियल कन्जम्सन चाहिँ आयो है। त्यसरी 5,50,000। अब यसलाई हामी भन्छौँ कस्ट अफ के भन्दा यो भनेको कस्ट अफ र मेटेरियल है त। कस्ट अफ र मेटेरियल कन्जम्सन कस्ट अफ र मेटेरियल कन्जम्सन अथवा हाम्रो यसलाई के पनि भन्छ यसलाई युज गरेको पनि भन्न सक्छौँ है त।
कति आउनुभयो त हाम्रो कस्ट अफ र मेटेरियल कन्जम्सन भनेर हाम्रो 5,50,000 बराबरको चाहिँ आउने भयो। अब यसमा हाम्रो यसरी 5,50,000 भने चाहिँ अब कति हुनुभयो त हेरौँ त यसमा कस्ट अफ र मेटेरियल कन्जम्सन अर द युज आइहाल्यो। अब यसमा हाम्रो के गर्नु पर्यो भन्दा हाम्रो डाइरेक्ट मेटेरियल अथवा हाम्रो वेजेसहरू छ र है त। यसरी हाम्रो डाइरेक्ट वेजेस कति छ 90,000 बराबरको डाइरेक्ट वेजेस कति छ हाम्रो यसमा 90,000 बराबरको है त। डाइरेक्ट वेजेस हाम्रो 90,000 बराबर भयो भने चाहिँ अरू हाम्रो डाइरेक्ट एक्सपेन्सेसहरू केही छ त छैन भने चाहिँ अब हाम्रो के छ यसमा 5,50,000 प्लस 90,000 गर्दा कति आउनु भयो त्यसमा भन्दा जम्मा 6,40,000 बराबर चाहिँ आउने भयो है त। के छ हाम्रो यसमा 6,40,000 बराबरको। यसरी यो हाम्रो 6,40,000 भनेको के हो भन्दा यो भनेको हाम्रो प्राइम कस्ट हो भन्ने कुरा आयो है। त्यसरी प्राइम कस्ट हो र अब हामीले यहाँ के एड गर्नुपर्ने भयो भन्दा हाम्रो फ्याक्ट्री ओभरहेड। अब यो फ्याक्ट्री ओभरहेड भनेको के हो भन्दा जुन हाम्रो फ्याक्ट्री सञ्चालन गर्दाखेरि लाग्ने खर्चहरू भने चाहिँ वस्तु तथा सेवाहरू हामीले उत्पादन गर्ने केमा हो फ्याक्ट्रीमा भने चाहिँ फ्याक्ट्रीसँग सम्बन्धित सम्पूर्ण खर्चहरू चाहिँ हामीले फ्याक्ट्री ओभरहेडमा चाहिँ हाल्नु पर्यो। जस्तै हाम्रो फ्याक्ट्रीमा चाहिँ हाम्रो के हुन्छ त अब वस्तु उत्पादन गर्दाखेरि लाग्ने खर्चहरू जस्तै अब हामीलाई वस्तु उत्पादन गर्दाखेरि फ्युलको आवश्यक पर्न सकिन्छ, इन्धन भनिन्छ जसलाई, पानीको आवश्यक पर्न सकिन्छ, वाटर भयो हो। त्यही भएर चाहिँ हाम्रो फ्याक्ट्री ओभरहेडमा चाहिँ गयो है त। कति छ हाम्रो यसमा फ्युल एन्ड द वाटर भनेर हाम्रो 20,000 रहेको छ। यसलाई पनि हालिदिनु पर्यो है त फ्याक्ट्री ओभरहेडभित्र। फ्युल एन्ड कति छ हाम्रो यसमा वाटर है त। फ्युल एन्ड वाटर भनेर हाम्रो जम्मा रहेको छ 20,000 बराबरको। यो कुरा भयो। अब यसपछि हाम्रो 20,000 यता लेखौँ हाम्रो 20,000 भयो है। अब यसपछि अब हाम्रो के अर्को हाम्रो के छ त भन्दा फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेस हाम्रो आउने भनेको यहाँ यो पनि अफिस स्यालेरी रहेछ, अफिससँग जाने भयो। अफिस एन्ड द एडमिनिस्ट्रेटिभ ओभरहेडमा यो पनि हाम्रो अफिस एक्सपेन्सेस रहेछ है 15,000 बराबरको। यो पनि केमा जाने भयो त भन्दा अफिस एन्ड द एडमिनिस्ट्रेटिभ ओभरहेडमा। र अब अर्को भनेको हाम्रो के छ त अफिस स्टेसनरी। यो पनि हाम्रो अफिस भनेपछि त केमा युज हुने रहेछ भन्दा अफिस एन्ड द एडमिनिस्ट्रेटिभ ओभरहेडमा जाने भयो। र अब अर्को रहेको चाहिँ हाम्रो यहाँ डिप्रिसिएसन अन द मेसिनरी है त। कति रहेको छ हाम्रो डिप्रिसिएसन अन द मेसिनरी भनेर 10,000। जुन हाम्रो मेसिनरी चाहिँ हामीले फ्याक्ट्रीमा युज गर्छौँ त्यही भएर त्यो मेसिनरीमा इन्कर्ड भएको जुन हाम्रो डिप्रिसिएसन चार्ज गरेको छ नि हो त्यो चाहिँ हाम्रो केमा जाने भयो भन्दा फ्याक्ट्री ओभरहेडमा जाने भयो है त। के भनेर आउनुभयो भन्दा यसमा डिप्रिसिएसन है त। डिप्रिसिएसन अन केमा भन्दा मेसिनरीमा। डिप्रिसिएसन अन द मेसिनरी हाम्रो कति छ त जम्मा हाम्रो 10,000 बराबरको चाहिँ रहेको रहेछ। यसरी 20,000 प्लस है 10,000 गर्दा जम्मा कति आउने भयो त भन्दा जम्मा 30,000 आउने भयो हो। यो 30,000 भने चाहिँ अब के भयो भन्दा यो भने चाहिँ टोटल हाम्रो के हो त भन्दा फ्याक्ट्री ओभरहेडको कुरा चाहिँ आउने भयो। यो रहेछ है त। यो के रहेछ भन्दा टोटल हाम्रो फ्याक्ट्री ओभरहेड चाहिँ रहेछ। यो चाहिँ फ्याक्ट्री ओभरहेड रह्यो है त। यसरी यो कुरा आउनु भयो यसमा। अब यसपछि अब हेरौँ है त। अब हाम्रो 6,40,000 प्लस 30,000 गर्दा यो हाम्रो फ्याक्ट्री ओभरहेड जोडिसकेपछि हाम्रो जति पनि एमाउन्ट आउँछ नि त्यो भनेको हाम्रो कति छ 6,70,000 है त। अब यो भनेको चाहिँ अब हाम्रो के हुन्छ भन्दा हामीलाई यहाँ ओपनिङ WIP अथवा हाम्रो वर्किङ प्रोग्रेसको बारेमा केही भनेको छैन। अब वर्किङ प्रोग्रेसको बारेमा केही पनि भनेको छैन भनेदेखि यो डाइरेक्ट हाम्रो के हुन्छ त भने यो भनेको हाम्रो फ्याक्ट्री कस्ट अथवा हाम्रो के हुन्छ वर्क ओभरहेड भन्ने चाहिँ आउने भयो है त। यो कुराहरू हुने भयो। अब यो फ्याक्ट्री कस्ट अथवा वर्क ओभरहेडमा अब हामी के एड गर्छौँ भन्दा अब हामीले एड गर्नु भनेको एडमिनिस्ट्रेटिभ ओभरहेड अथवा हामीले यसलाई के पनि भन्न सक्छौँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ है त। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अफिस एन्ड एडमिनिस्ट्रेटिभ अनि ओभरहेडमा अब हाम्रो कति हुन्छ भने यसमा हेरौँ त। जस्तै अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा हाम्रो कस्तो कस्तो खर्चहरू जान्छ भनेर अब हामी हेरौँ नि त यसमा है। जस्तै अब हामी यहाँ हेर्न सक्छौँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा है त। यसमा हाम्रो जाने हाम्रो खर्चहरू भनेको के रहेछ त हेरौँ त यसमा। जस्तै हाम्रो अफिस स्टेसनरी भनेको छ अफिसै भन्ने बित्तिकै हाम्रो अफिस लाग्ने बित्तिकै हाम्रो अफिससँग रिलेटेड खर्च भनेर चाहिँ हामीले बुझ्नुपर्छ। कति छ 15,000 बराबरको भने चाहिँ अब के भयो त्यो भनेको अफिस एन्ड के छ हाम्रो एडमिनिस्ट्रेटिभ है त।
अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडभित्र हाम्रो यही हो त होइन, हाम्रो के छ अफिस स्टेसनरी भनेर हालेको छ है त। के छ अफिस स्टेसनरी भनेर कति हालेको छ हाम्रो अफिस स्टेसनरी भनेर जम्मा 15,000 बराबरको चाहिँ रहेको रहेछ। र अब यसपछि के छ हाम्रो अफिस पछि हाम्रो अर्को के छ अफिस स्यालेरी भनेर 50,000 रहेको छ है त। अफिस स्यालेरी भनेर कति रहेछ भन्दा जम्मा 50,000 बराबरको चाहिँ रहेको रहेछ है त। र यसपछि अब हाम्रो के छ अफिस एक्सपेन्सेस भनेर 15,000 रहेको छ। के छ अफिस एक्सपेन्सेस भनेर जम्मा कति भयो त भन्दा 15,000 को रहने भयो। यो कुराहरू चाहिँ हुने भयो है त यसमा। $15,000 प्लस 50,000 प्लस 15,000 गर्दा टोटल हाम्रो अफिस अनि एडमिनिस्ट्रेटिभ ओभरहेड कति आउनु भयो भन्दा जम्मा 80,000 चाहिँ आउने भयो। यसरी हाम्रो 6,70,000 प्लस हाम्रो कति आउँछ 80,000 गर्दाखेरि जम्मा कति आउनु भयो त भन्दा 7,50,000 बराबरको चाहिँ आउने भयो। यो भनेको के हो भन्दा यो भनेको हाम्रो कस्ट अफ प्रोडक्सन आउने भयो। अब हाम्रो के छ हेरौँ है त कस्ट अफ प्रोडक्सन आयो भने चाहिँ हाम्रो वस्तु उत्पादन गर्दा हाम्रो टोटल हाम्रो खर्च कति लागेछ भन्दा 7,50,000 लागेको रहेछ। अब यसमा हामीलाई ओपनिङ स्टक अफ द फिनिस गुड्स र क्लोजिङ स्टक अफ द फिनिस गुड्स दिएको छ। यसलाई अब हामीले के गर्छौँ ओपनिङलाई हामी एड गर्छौँ है त। ओपनिङ स्टक है त। ओपनिङ स्टक अफ के हो भन्दा फिनिस गुड्स। ओपनिङ स्टक अफ द फिनिस गुड्स हाम्रो कति रहेछ हेरौँ त। हाम्रो जम्मा यहाँ ओपनिङ स्टक अफ द फिनिस गुड्सको बारेमा यहाँ भनिएको छ के भन्छ भन्दा ओपनिङ स्टक अफ द फिनिस गुड्स हाम्रो कति छ अरे 200 युनिट छ अरे है त। कतिको दरको खर्च छ भन्दा एउटा युनिट बराबर 800 को दरले। भनेपछि अब हामीले यहाँ आउने भनेको के भन्दा 200 युनिट छ अरे एउटा युनिट बराबर कति भन्दा 800 भनेपछि यसरी आउनु भयो है त। 200 × 800 गर्दा हाम्रो जम्मा कति आउनु भयो भन्दा 1,60,000 बराबरको चाहिँ आउने भयो। र अब हाम्रो क्लोजिङ छ। क्लोजिङलाई हामी के गर्छौँ लेस गर्छौँ है त। अब यो के भयो त क्लोजिङ स्टक है त। क्लोजिङ स्टक अफ के हो भन्दा क्लोजिङ स्टक अफ के छ त यसमा फिनिस्ड गुड्स भनेर है त। अब हेरौँ त हाम्रो क्लोजिङ स्टक अफ द फिनिस गुड्स कति आउनु रहेछ भन्दा क्लोजिङ स्टक अफ द फिनिस गुड्स चाहिँ कति छ हाम्रो 400 युनिट छ अरे। 400 युनिट्स कतिको दरले भन्दा 1000 को दरले है त। क्लोजिङ स्टक अफ द फिनिस गुड्स चाहिँ 400 युनिट छ र एउटा युनिट्स बराबर कति छ अरे 1000 रुपियाँ खर्च छ अरे भने चाहिँ हाम्रो कति आउनु भयो त 400 × 1000 रुपियाँ भनेर चाहिँ आउने भयो त। यसरी चाहिँ हाम्रो यहाँ आउने भयो रुपिस कति त भन्दा 1000 रुपियाँ। यसरी 400 × 1000 गर्दा जम्मा कति आउने भयो त हाम्रो यसमा 4 लाख बराबरको चाहिँ आउने भयो यसरी है त। यो भनेको हाम्रो लेस हुन्छ घटाइदिन्छौँ हामी यसरी र यसरी। अब हाम्रो कति आउँछ हेरौँ त यसमा 7,50,000 प्लस 1,60,000 माइनस 4 लाख गर्दाखेरि हाम्रो जम्मा कति आउँछ भन्दा 5,10,000 बराबरको चाहिँ आउने गर्दछ। यो 5,10,000 भनेको के हो भन्दा हाम्रो कस्ट अफ द गुड्स सोल्स भन्ने कुरा भयो है त। के छ यो भनेको भन्दा कस्ट अफ गुड्स सोल्डको कुरा आउनु भयो है त। अब यो कस्ट अफ द गुड्स सोल्डमा अब हामीले के जोड्नु पर्ने भयो भन्दा हाम्रो सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस अर्थात् हाम्रो वस्तु तथा सेवाहरू बिक्री वितरण गर्दाखेरि लागेको खर्चहरू जसलाई हामी के भन्छौँ भन्दा सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड अथवा एक्सपेन्सेस। अब हेरौँ त हाम्रो यहाँ सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड कति आएको छ भन्दा सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड एक्सपेन्सेस भनेर चाहिँ हामीलाई चाहिँ यहाँ जम्मा दिएको छ हेरौँ है त। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर 2% अफ द कस्ट अफ द प्रोडक्सन भनेर चाहिँ कति छ 2% अफ द कस्ट अफ द प्रोडक्सन भने चाहिँ यो भनेको के हो भन्दा हाम्रो यहाँ सेलिङ एन्ड के छ हाम्रो डिस्ट्रिब्युसन ओभरहेड भनेर चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड कति भनेर चाहिँ हाम्रो 2% अफ रुपिस कतिको भन्दा कस्ट अफ द प्रोडक्सनको भनेर चाहिँ है त। कस्ट अफ द प्रोडक्सन अब हाम्रो यहाँ कति रहेछ हेरौँ त। हाम्रो यहाँ कस्ट अफ द प्रोडक्सन हामीले अघि यहाँ निकालेको थियो जम्मा कति
कस्ट अफ द प्रोडक्सन भनेर हेरौँ त यसमा अलि ध्यान दिएर 7,50,000 है त। यो 7,50,000 को चाहिँ कति छ अरे 2% रहेछ भनेदेखि अब यसरी 7,50,000 को 2% गर्दा हाम्रो जम्मा कति आउँछ त 15,000 बराबरको चाहिँ आउने भयो। के भन्दा यो भनेको सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड। यसरी हामीले सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड जोडिसकेपछि कति आउँछ हेरौँ त 5,10,000 प्लस 15,000 गर्दा जम्मा 5,25,000 बराबर आउनु भयो। कति हुने भयो भन्दा 5,25,000 बराबरको चाहिँ आउने भयो। यो 5,25,000 भनेको चाहिँ के हो भन्दा यो भनेको हाम्रो कस्ट अफ सेल्स अर द हाम्रो के भन्छ यसलाई टोटल कस्ट पनि हामीले यसलाई भन्न सक्छौँ है त। यो कुराहरू चाहिँ यसमा आउने भयो। र यसरी अब हामीले यसमा के गर्छौँ एड गर्छौँ केलाई प्रफिटलाई। र अब हाम्रो यसरी कस्टबाट हामीले यसरी कस्टमा हामीले प्रफिट जोडिसकेपछि के आउँछ भन्दा हाम्रो यहाँ सेल्स आउने गर्दछ। यसलाई हामी सेल्स के भन्छौँ सेल्स भ्यालु भन्छौँ है त। सेल्स भ्यालु आयो यसरी। र अब हामीले हेरौँ त प्रफिट कति भनेको छ हामीलाई क्वेसनले भन्दा क्वेसनले चाहिँ प्रफिट पर्सेन्टेज चाहिँ कति रे भन्दा 20% भने चाहिँ 20% के को भन्दा 20% अफ द सेल्स भने चाहिँ सेल्सको चाहिँ 20% भनिसकेपछि अब हाम्रो के भनेको छ भन्दा अब हाम्रो सेल्स 100 रुपियाँ हो भनेदेखि अब हाम्रो यो 100 को 20% गर्दा हाम्रो कति आउँछ त यसमा 100 को 20% गर्दा 20 नै आउँछ है त हो। अब यसरी चाहिँ हाम्रो 20 रुपियाँ चाहिँ बराबर प्रफिट हो भनेदेखि हाम्रो कस्ट कति आउँछ भन्दा 100 माइनस 20 गर्दा यो भनेको हाम्रो कति हो त 80 रुपियाँ चाहिँ हाम्रो कस्ट रहेछ। भनेपछि यो 5,25,000 भनेको त हाम्रो कति रुपियाँ रहेछ भन्दा कतिको पोर्सन रहेछ भन्दा 80 को पोर्सन रहेछ। अब हामीले यहाँ के गर्न सक्छौँ सेल्स भ्यालु चाहिँ निकाल्न सक्छौँ है त। अब हाम्रो यसमा यो जुन 80 को पोर्सनको हाम्रो भ्यालु कति रहेको छ हेरौँ त। यसमा 80 को पोर्सनमा हाम्रो जम्मा जम्मी भ्यालु रहेको छ कति रुपिस 5,25,000 बराबरको है त डिभाइड बाई हाम्रो यहाँ सेल्स भ्यालु कति छ हेरौँ त। सेल्स भ्यालु हाम्रो जम्मा डिभाइड बाई गर्दाखेरि हाम्रो निकाल्नु पर्यो यो भनेको 5,25,000 भनेको त कतिको भाग रहेछ 80 को भाग रहेछ है। त्यसले डिभाइड गर्छौँ मल्टिप्लाई बाई हामीलाई सेल्स निकाल्न थाल्यो हो। त्यही भएर सेल्सको कति छ त भन्दा 100 रुपियाँ छ है त 100 रहेको छ। त्यही भएर 100 ले मल्टिप्लाई गर्छौँ। यसरी हाम्रो 5,25,000 डिभाइड बाई 80 इन्टु 100 गर्दा हाम्रो कति आउनु भयो भन्दा जम्मा 6,56,250 रुपियाँ। यो भनेको हाम्रो के रहेछ त भन्दा सेल्स भ्यालु रहेछ है त। सेल्स भ्यालु हाम्रो कति भयो त भन्दा 6,56,250 रुपियाँ यो भयो है। अब हामी 100 को ठाउँमा हेरौँ अब यहाँ प्रफिट कति आउँछ भन्दा जम्मा हाम्रो 20% केमा भन्दा हेरौँ है त 20% हाम्रो केमा भन्दा 6,56,250 है त। यसरी 6,56,250 को 20% हाम्रो कति आउँछ भन्दा हाम्रो 1,31,250 रुपियाँ चाहिँ आउने भयो है त। 1,31,250 रुपियाँ आउने भयो। यो भनेको हाम्रो के भयो भन्दा प्रफिट भयो। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ है त। यी कुराहरू लगभग हामीलाई एक्जाममा सोधिने क्वेसनहरू सबै यस्तै यस्तै रहेछ है। यसमा एकदमै इम्पोर्टेन्ट छ यो क्वेसनहरू मजाले प्र्याक्टिस गर्नु होला है। यो कुराहरू भयो यसमा। र अब हामी यहाँ अझै पनि यहाँ के हेर्न जाँदैछौँ भन्दाखेरि अर्को क्वेसन हेर्न जाँदैछ है त। यो हाम्रो क्वेसन नम्बर 8 सम्म भयो। र अब हाम्रो क्वेसन अर्को के रहेछ हेरौँ त। जुन क्वेसन चाहिँ हाम्रो क्वेसन नम्बर 9 भयो है त आजको लागि चाहिँ हाम्रो जसमा चाहिँ अब हामीलाई जुन 2073 सालमा सप्लिमेन्टरीमा चाहिँ क्वेसन नम्बर कतिमा भन्दा क्वेसन नम्बर 21 मा चाहिँ सोधिएको रहेछ। 2073 सालमा कति भन्दा क्वेसन नम्बर 21 मा चाहिँ सोधिएको रहेछ है त। द प्रोडक्सन डिपार्टमेन्ट अफ अ कम्पनी भने चाहिँ एउटा प्रोडक्सन डिपार्टमेन्ट अफ अ कम्पनी रहेछ। जुन कम्पनीले चाहिँ अब के रहेछ भन्दा हेरौँ है त के दिएको छ भन्दा द प्रोडक्सन डिपार्टमेन्ट अफ अ कम्पनी फर द प्रिभियस इयर सोड द फलोइङ डिटेल्स भनेको छ है त। एउटा कम्पनीको चाहिँ यो उत्पादन गर्ने एउटा हाम्रो डिपार्टमेन्ट हुन्छ। त्यसले चाहिँ हामीलाई यसरी चाहिँ कस्टको चाहिँ पहिला वर्षको चाहिँ प्रिभियस इयर भनेको लास्ट इयरको हो यो पहिला वर्षको चाहिँ हामीलाई इन्फर्मेसनहरू दिँदैछ। जसमा चाहिँ हामीलाई डाइरेक्ट मेटेरियल कति हुन्छ भनेको छ 3 लाख बराबरको है। र हाम्रो वर्क ओभरहेड कति छ 95,000 बराबरको। र हाम्रो डाइरेक्ट वेजेस कति रहेको छ त 1,75,000 बराबरको। र हाम्रो अफिस ओभरहेड कति रहेको छ त 57,000 बराबरको। यसरी चाहिँ दिएको रहेछ है त। र अब हेरौँ यहाँ द कम्पनी वान टु कोट अ टेन्डर प्राइस भने चाहिँ अब कोटेसन भन्ने बित्तिकै हाम्रो केसँग रिलेटेड हुनुभयो त भन्दा टेन्डर प्राइससँग चाहिँ रिलेटेड हुने भयो। र द कस्ट डिपार्टमेन्ट इस्टिमेटेड द कस्ट अफ द सबमिटिङ द
टेन्डर्स आर एज फलोज भन्ने कुरा रहेछ है त। र हाम्रो यो टेन्डर प्राइस निकाल्नको लागि चाहिँ हामीले एउटा कोटेसन दिएको छ, एउटा इस्टिमेसन चाहिँ हामीलाई यहाँ दिएको पाइन्छ है त। त्यो जुन इस्टिमेसनको बारेमा हेरौँ त, जुन हाम्रो इस्टिमेसनमा चाहिँ के भनेछ भन्दा डाइरेक्ट मेटेरियल चाहिँ 4 लाख बराबरको र डाइरेक्ट वेजेस कति लाख बराबरको भन्दा 3 लाख बराबरको भनेको छ। र अब हामीलाई ओभरहेड आर टु बी एलोकेटेड एज अन्डर भने चाहिँ ओभरहेड चाहिँ कसरी एलोकेट गरेछ भन्दा वर्क ओभरहेड चाहिँ अन द बेसिस अफ द प्राइम कस्टको बेसिसमा चाहिँ वर्क ओभरहेड निकाल्ने, र हाम्रो अफिस ओभरहेड चाहिँ के को बेसिसमा भन्दा अन द बेसिस अफ द फ्याक्ट्री ओभरहेड है, क्वेसनले भनेको छ। अब क्वेसनले जे भनेको छ हामीले त्यही गर्नुपर्ने भयो। र प्रफिट चाहिँ के भनेछ भन्दा जुन हाम्रो कस्ट प्राइस हुन्छ नि हो त्यो कस्ट प्राइसको चाहिँ 20% भनेको छ है त। यसरी चाहिँ हाम्रो कस्ट सिटको लागि 5 मार्क्स र हाम्रो टेन्डर प्राइसको लागि चाहिँ 5 मार्क्स यसरी चाहिँ एलोकेट गरेको रहेछ। टोटल चाहिँ हाम्रो कति आउने भयो त 10 नै आउने भयो है, 10 मार्क्समा सोधिएको रहेछ। र यतिकै इन्फर्मेसनको बेसिसमा अब हामीले सुरुमा के निकाल्छौँ भन्दा सल्युसन गरौँ है त। सल्युसनमा हाम्रो नम्बर एमा के छ भन्दा कस्ट सिट भनेर आउने भयो है त। यसरी हाम्रो के आउने भयो त भन्दा कस्ट सिट भनेर चाहिँ आउने भयो। अब हामीले यहाँ के गर्न सक्छौँ भन्दा कस्ट सिटमा चाहिँ अब के छ भन्दा कस्ट सिट पनि भइहाल्यो। अब यो भयो हाम्रो पार्टिकुलर्स है त। के छ हाम्रो यसमा पार्टिकुलर्स। पार्टिकुलर्स र हाम्रो तीनवटा कलम बनाऊँ एमाउन्ट भनेर है त। यो कुराबाट भयो यसमा। अब हाम्रो यहाँ के हुन्छ हेरौँ है त। अब हाम्रो यहाँ कस्ट सिट भइसकेपछि अब हाम्रो यहाँ कस्ट सिटको चाहिँ सुरुमा अब हामीले प्राइम कस्ट निकाल्नु पर्ने हुन्छ। प्राइम कस्ट निकाल्नुको लागि हामीले के जोड्नु पर्यो भन्दा डाइरेक्ट मेटेरियल है त। अब हेरौँ त हाम्रो डाइरेक्ट मेटेरियल कति रहेको छ जम्मा 3 लाख बराबरको है त। डाइरेक्ट मेटेरियल हाम्रो कति रहेको छ त 3 लाख बराबरको। अब डाइरेक्ट वेजेस अथवा लेबर के छ हाम्रो यसमा डाइरेक्ट वेजेस भनेर कति छ 1,75,000 बराबरको है त। डाइरेक्ट के छ हाम्रो यसमा डाइरेक्ट वेजेस भनेर हाम्रो 1,75,000 बराबरको रहेको छ है त। वेजेस भनेर 1,75,000 बराबरको रहेको छ। यसरी चाहिँ हाम्रो डाइरेक्ट मेटेरियल प्लस डाइरेक्ट वेजेस गरेर हाम्रो के आउने भयो भन्दा प्राइम कस्ट आउने भयो है त। के आउँछ हाम्रो यसमा प्राइम कस्ट आउने भयो। 3 लाख प्लस 1,75,000 गर्दा जम्मा कति आउँछ त भन्दा हाम्रो 4,75,000 बराबर है त। कति छ हाम्रो 4,75,000 बराबरको। यो भनेको त हाम्रो के रहेछ भन्दा प्राइम कस्ट चाहिँ रहेछ। अब प्राइम कस्टमा हामी के जोड्छौँ भन्दा हाम्रो फ्याक्ट्री है त। फ्याक्ट्री ओभरहेड जोड्छ है त। फ्याक्ट्री ओभरहेड हेरौँ त हाम्रो कति आएछ भन्दा फ्याक्ट्री ओभरहेड जम्मा हाम्रो अथवा वर्क ओभरहेड भन्ने चाहिँ यहाँ चाहिँ 95,000 भनेको छ है त। 95,000 भनेको छ हामीलाई 95,000 हामी एड गरिदिन्छौँ यसरी। यसरी 4,75,000 प्लस 95,000 गर्दा हाम्रो कति आउँछ त 5,70,000 बराबरको। कति छ हाम्रो यो भनेको 5,70,000 बराबरको। 5,70,000 बराबरको है त। अब यो 5,70,000 भनेपछि यसरी फ्याक्ट्री ओभरहेड जोडेपछि हाम्रो आउने अब के हो त भन्दा फ्याक्ट्री ओभरहेड जोडेपछि हाम्रो आउने भनेको के हो त भन्दा कस्ट अफ प्रोडक्सन होइन फ्याक्ट्री कस्ट भनेर चाहिँ आउने गर्दछ है त। अब हेरौँ हाम्रो फ्याक्ट्री कस्ट कति रहेछ भनेर है त। फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट भन्नु यसलाई वर्क कस्ट अथवा हाम्रो के भयो भन्दै भनेको फ्याक्ट्री कस्ट पनि भन्न सक्छौँ है त। यसरी कति छ हाम्रो वर्क कस्ट अथवा फ्याक्ट्री कस्ट भनेर हाम्रो जम्मै कति आउने भयो भन्दा 5,70,000 भइहाल्यो। 5,70,000 आएको रहेछ। अब यसमा चाहिँ अब हामीले के जोड्नु पर्ने भयो भन्दा एडमिनिस्ट्रेटिभ ओभरहेड है त अथवा अफिस एन्ड द एडमिनिस्ट्रेटिभ ओभरहेड।
अफिस एन्ड के छ हाम्रो यसमा एडमिनिस्ट्रेटिभ है त, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अफिस एन्ड द एडमिनिस्ट्रेटिभ ओभरहेड। अब हामीले यहाँ हेर्दाखेरि कति आउँछ हेरौँ है त। अफिस एन्ड द एडमिनिस्ट्रेटिभ ओभरहेड हामीले यहाँ हाल्दाखेरि कति भने हामीलाई अफिस एन्ड द एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर अफिस ओभरहेड भनेर 5 लाख कति छ हाम्रो यसमा 5 लाख हो त होइन, कति छ यसमा 57,000 57,000 बराबरको चाहिँ रहेको छ। यसरी आउने भयो है त। यसरी 5,70,000 प्लस 57,000 गर्दा जम्मा हाम्रो कति आउनु भयो भन्दा 6,27,000 कति छ 6,27,000 आउने भयो है त। कति हजार आउनु भयो 6,27,000 बराबरको चाहिँ हाम्रो के रहेछ भन्दा टोटल कस्ट चाहिँ रहेको रहेछ है त। के रहेछ भन्दा टोटल कस्ट यसरी आउने भयो है त। हाम्रो टोटल कस्ट यति रहेछ, हामीले यत्रो फर्मेट बनाए। अब जसमा हामी के गर्छौँ एड प्रफिट। अब यसलाई हामीले के भनेछ भन्दा प्रफिट चाहिँ कति पर्सेन्टले क्याल्कुलेट गर्ने भनेको छ 20% अन द कस्ट सिट भने कस्ट प्राइस भनेको छ है त। कस्ट प्राइसको चाहिँ कति भनेको छ 20% भनेको चाहिँ कस्ट हाम्रो कति हो त भन्दा 6,27,000 को चाहिँ कति पर्सेन्टले भनेको छ अरे 20% है त। यसको 20% गर्दा हाम्रो कति आउनु भयो त भन्दा जम्मा 1 लाख है त। 1,25,000 कति छ हाम्रो यसमा 1,25,400 बराबरको चाहिँ रहेको छ। अब यसरी हाम्रो यहाँ हेरौँ के छ भन्दाखेरि यहाँ हाम्रो यो सेल्स आउने भयो है त। यसरी 1,25,400 अब हामीले टोटल कस्टमा हामीले एड गर्नु पर्यो प्रफिटलाई। कति छ हाम्रो टोटल कस्ट भनेको चाहिँ 6,27,000 प्लस हाम्रो कति भयो 1,25,400 गर्दा जम्मा चाहिँ हाम्रो 7,52,400 आयो। कति छ 7,52,400 बराबरको चाहिँ यो हाम्रो चाहिँ सेल्स आयो भन्ने कुरा भयो है त। यसरी चाहिँ सेल्स आयो। अब हाम्रो सेलिङ प्राइस भने चाहिँ अब यसरी आयो भनेको हाम्रो कस्ट सिट भयो। अब हामीले यो कस्ट सिटको बेसिसमा के निकाल्नु पर्ने भयो भन्दा टेन्डर सिट चाहिँ निकाल्नु पर्ने भयो है त। अब हामी हेर्छौँ यहाँ नम्बर बीमा अब के निकाल्नु पर्यो हामीले टेन्डर सिट है त। टेन्डर प्राइस निकाल्नु पर्ने भयो। अब यसलाई हामीले टेन्डर सिट पनि भन्न सकिहाल्यौँ नि त होइन, यो कुराहरू भयो। अब हामी के गर्छौँ टेन्डर सिट भनेर गर्छौँ है त। यसलाई यसरी टेन्डर के हो त भन्दा टेन्डर सिट भनेर। अब यसरी हाम्रो यहाँ के आउँछ त पार्टिकुलर्स है अमाउन्ट रुपिस पार्टिकुलर्स रुपिस है त। पार्टिकुलर्स हो त यसमा हाम्रो अमाउन्ट होइन, अमाउन्ट भयो है त। अमाउन्ट रुपिस कुरा भयो। यसरी चाहिँ हाम्रो यहाँ हुन सक्छ। यसरी चाहिँ हाम्रो यहाँ हुने भयो है त। हेरौँ त हाम्रो यहाँ के हुने रहेछ भनेर। अब हाम्रो यो टेन्डर प्राइसमा हेरौँ है त। यो अब हाम्रो टेन्डर प्राइसमा अब के आउँछ भन्दा सुरुमा हाम्रो यहाँ टेन्डरको लागि हामीले इन्फर्मेसन दिएको छ। यहाँ कोटको लागि कोटेसनको लागि हामीले के भनेको छ भन्दा डाइरेक्ट मेटेरियल कति छ 4 लाख बराबरको भनेको छ है त। अब हामी डाइरेक्ट मेटेरियल लेखौँ यसमा। कति छ हाम्रो डाइरेक्ट मेटेरियल यहाँ 4 लाख बराबरको। र यसपछि अब हाम्रो यहाँ के छ हेरौँ त डाइरेक्ट मेटेरियल पछि हामीलाई डाइरेक्ट वेजेस रहेको छ 3 लाख बराबरको। कति छ डाइरेक्ट वेजेस हाम्रो 3 लाख बराबरको। डाइरेक्ट वेजेस 3 लाख है त। यसरी डाइरेक्ट वेजेस बराबर कति छ हाम्रो यसमा 3 लाख बराबरको। यसरी हाम्रो डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस जोडेपछि हाम्रो के आउँछ प्राइम कस्ट। त्यसलाई के भन्छ हामीले यसरी प्राइम कस्ट भनेर भन्छौँ। कति आयो हाम्रो 4 लाख प्लस 3 लाख गर्दाखेरि हाम्रो जम्मा 7 लाख बराबरको चाहिँ आउने भयो है त। यो कुराहरू हुने भयो। र यसपछि अब हाम्रो यसमा प्राइम कस्टमा अब हामीले के जोड्छौँ भन्दा हाम्रो फ्याक्ट्री अथवा हाम्रो वर्क ओभरहेड पनि भन्न सक्छौँ है त्यसरी फ्याक्ट्री ओभरहेड है त। अब हामी हेरौँ यहाँ फ्याक्ट्री ओभरहेड अथवा वर्क ओभरहेड हाम्रो यहाँ कति भनेको छ भन्दा हेरौँ है त।
हाम्रो जम्मा रहेको छ हाम्रो वर्क्स ओभरहेड भनेर अन द बेसिस अफ द के को बेसिसमा भने चाहिँ प्राइम कस्टको बेसिसमा भने चाहिँ है त। अब हामीले यो प्राइम कस्टको बेसिसमा भने चाहिँ अब पर्सेन्टेज निकाल्नु है त हाम्रो यहाँ वर्किङ नोटमा गएर वर्किङ नोट्समा गएर हामी के निकाल्छौँ भन्दा यहाँ पर्सेन्टेज के छ यसमा पर्सेन्टेज अफ के को भन्दा पर्सेन्टेज अफ के को हो त भन्दा पर्सेन्टेज अफ हामीले के निकाल्नु खोजेको सुरुमा हाम्रो अफिस हो त होइन वर्क ओभरहेड है त वर्क ओभरहेडको पर्सेन्टेज अफ द वर्क ओभरहेड हामीले यसो के को बेसिसमा भने चाहिँ प्राइम कस्टको बेसिसमा भनेछ भने चाहिँ हामी डिभाइड बाई के गर्छौँ प्राइम कस्ट गर्छौँ है त प्राइम कस्ट है त मल्टिप्लाई बाई 100। अब हाम्रो वर्क ओभरहेड कति रहेछ हेर्नु है त वर्क ओभरहेड अथवा हाम्रो फ्याक्ट्री ओभरहेड भनेर चाहिँ यसमा आउने भयो है त। यसरी हाम्रो यहाँ वर्क ओभरहेड भनेर हाम्रो यहाँ कति रहेछ हेरौँ त हाम्रो जम्मा जम्मी वर्क ओभरहेड भनेर यो त हाम्रो सबै के को बेसिसमा हुन्छ त हामीलाई थाहा नै छ यो भनेको हाम्रो सबै कस्ट सिटको चाहिँ बेसिसमा चाहिँ हुने गर्दछ भनेपछि हाम्रो पहिला हाम्रो वर्क ओभरहेड कति रहेछ हेरौँ त हाम्रो जम्मा वर्क ओभरहेड भनेर 95,000 बराबरको चाहिँ हाम्रो यहाँ रहेछ कति छ फ्याक्ट्री ओभरहेड भनेर जम्मा 95,000 बराबरको चाहिँ रहेको छ है त। हामी के गर्छौँ अब यसमा वर्क ओभरहेड भनेर ₹95,000 लेख्छौँ है त। र यसपछि अब हाम्रो प्राइम कस्ट हेरौँ है त प्राइम कस्ट हाम्रो वर्क सिटमा हाम्रो कस्ट सिटमा कति रहेछ हेरौँ त हाम्रो यहाँ जम्मा जम्मी हाम्रो यहाँ प्राइम कस्ट भनेर है त प्राइम कस्ट भनेर हाम्रो जम्मा कति रहेको छ त भन्दा जम्मा कति हो 4,75,000 बराबर 4,75,000 बराबरको है त 4 लाख कति छ यसमा 75,000 बराबरको। र यसपछि अब हाम्रो मल्टिप्लाई बाई 100 भइहाल्यो कति आउँछ यसमा भन्दा 95,000 डिभाइड बाई 4,75,000 मल्टिप्लाई बाई 100 गर्दा कति आउने भयो त जम्मा 20% चाहिँ आउने भयो भनेपछि अब यसको मतलब के भन्दा जुन हाम्रो वर्क ओभरहेड चाहिँ 20% रहेछ के को भन्दा हाम्रो प्राइम कस्टको भने चाहिँ अब हाम्रो यो टेन्डर प्राइसमा हेरौँ है त टेन्डर सिटमा है त टेन्डर सिटको लागि अब हाम्रो यहाँ वर्क के छ हाम्रो यहाँ वर्क ओभरहेड भनेर है यसरी वर्क ओभरहेड कति आउँछ भन्दा 20% अफ रुपिस कति रुपियाँको भन्दा वर्क ओभरहेडको भनेपछि के को भन्दा अफ रुपिस भन्दा पनि हामीले यसलाई सुरुमा भन्दियो यो के को भन्दा प्राइम कस्टको बेसिसमा भन्दैछ है त। अब यसरी 20% अब हाम्रो प्राइम कस्ट हेरौँ त कति रहेछ हाम्रो जम्मा जम्मी हाम्रो प्राइम कस्ट यहाँ रहेको छ हेरौँ त कति छ कस्ट सिटमा होइन हाम्रो यसमा प्राइम कस्ट हाम्रो 7 लाख बराबरको रहेको छ है त 7 लाख बराबरको रहेको छ। यसरी हाम्रो 7 लाखको 20% गर्दा कति आउँछ भन्दा ₹1,40,000 बराबरको चाहिँ आउने भयो। यसरी वर्क ओभरहेड कति रहेछ भन्दा 1,40,000 बराबरको चाहिँ वर्क ओभरहेड चाहिँ रहेछ। अब हामी यहाँ लेख्छौँ वर्क ओभरहेड अथवा फ्याक्ट्री ओभरहेड एउटै हो है यसमा झुकिनु भएन हजुरहरू यसमा कति छ हाम्रो 1,40,000 बराबरको यो कुराहरू भयो। र यसपछि अब हाम्रो फ्याक्ट्री ओभरहेड पनि आयो है त। यसरी हामीले फ्याक्ट्री ओभरहेड जोडिसकेपछि यो प्राइम कस्टमा कति आउँछ त 7 लाख प्लस 1,40,000 गर्दा जम्मा हाम्रो 8,40,000 बराबरको आउने भयो। यो 8,40,000 भनेको हाम्रो के रहेछ भन्दा के हो भन्दा यो हाम्रो 8,40,000 भनेको भन्दा यो भनेको हाम्रो के हो त भन्दा वर्क कस्ट है त यसलाई हामी के भन्छौँ फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट है त फ्याक्ट्री कस्ट अथवा यो के हो भन्दा वर्क कस्ट चाहिँ हुने भयो। कति हो यो भनेको हाम्रो भन्दा 8,40,000 बराबरको है त कति छ हाम्रो यसमा 8,40,000 बराबरको। र यसमा अब हामी के जोड्छौँ भन्दा अब हामी यसमा जोड्ने भनेको के हो भन्दा अफिस है त अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अफिस एन्ड के छ हाम्रो यसमा एडमिनिस्ट्रेटिभ ओभरहेड यसरी आउनुभयो है त। अफिस एन्ड द एडमिनिस्ट्रेटिभ ओभरहेडको बारेमा हामीले के भनेको छ भन्दा जुन चाहिँ हाम्रो के को बेसिस छ भने चाहिँ अन द बेसिस अफ द फ्याक्ट्री कस्ट यहाँ भने छ अफिस ओभरहेड अन द बेसिस अफ द फ्याक्ट्री कस्टको बेसिसमा भने अब हामी यहाँ पर्सेन्टेज निकाल्न जान्छौँ है त। पर्सेन्टेज अफ के को भन्दा पर्सेन्टेज अफ हाम्रो यहाँ अफिस एन्ड
एडमिनिस्ट्रेटिभ है त, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको है त। यसमा चाहिँ कसरी आउँछ भनेको भन्दाखेरि यो भनेको चाहिँ हाम्रो आउने भनेको कति छ हाम्रो अफिस एन्ड एडिएम मात्रै लेख्थेँ है त मैले, एडिएम ओभरहेड है डिभाइड बाई हाम्रो यसमा के हुन्छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड डिभाइड बाई के को बेसिसमा भने चाहिँ अहिले वर्क कस्टको बेसिसमा अथवा हाम्रो फ्याक्ट्री कस्टको बेसिसमा भनेछ है त। यसलाई मल्टिप्लाई बाई 100 यो हाम्रो के को बेसिसमा निकाल्छ भन्दा कस्ट सिटलाई हेरेर निकाल्छौँ है त, यसरी है त। यो कुराहरू भयो यसमा। र अब हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड हाम्रो कस्ट सिटमा कति हालेको छ हेरौँ त, जम्मा हाम्रो 57,000 बराबरको चाहिँ रहेको छ। कति छ यसरी 57,000 भनेको चाहिँ हाम्रो यहाँ रहेको छ है त। र हाम्रो वर्क कस्ट हेरौँ त हाम्रो कति भनेर छ जम्मा हाम्रो अफिस एन्ड द एडमिनिस्ट्रेटिभ ओभरहेड यो कस्ट सिटमा चाहिँ हाम्रो वर्क कस्ट अथवा फ्याक्ट्री कस्ट भनेर जम्मा कति रहेछ भन्दा हाम्रो यहाँ जम्मा चाहिँ यहाँ कति रहेछ हेरौँ त 5,70,000 बराबरको रहेछ है, यसरी आउने भयो है त। 5,70,000 बराबरको मल्टिप्लाई बाई 100 गर्दा हाम्रो कति आउँछ 57,000 डिभाइड बाई 5,70,000 इन्टु 100 गर्दा हाम्रो कति आउने भयो त जम्मा 10% आउने भयो। भनेपछि यसको मतलब के रहेछ भन्दा हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड चाहिँ जुन हाम्रो फ्याक्ट्री कस्ट अथवा वर्क कस्टको चाहिँ कति पर्सेन्ट रहेछ भन्दा 10% रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्ने भयो है त। देयरफोर हाम्रो यो केमा भन्दा टेन्डर सिटमा है त, केमा टेन्डर सिटको लागि यो के हो भन्दा एडमिनिस्ट्रेटिभ है त, एडमिनिस्ट्रेटिभ ओभरहेड हाम्रो कति हुनुभयो भन्दा 10% अफ के को भन्दा फ्याक्ट्री अथवा वर्क कस्टको बेसिसमा है त। फ्याक्ट्री अथवा हाम्रो के को बेसिसमा भन्दा वर्क कस्टको बेसिसमा 10% मल्टिप्लाई बाई हाम्रो फ्याक्ट्री अथवा वर्क कस्ट हाम्रो कति रहेछ हेरौँ त, जम्मा हाम्रो रहेको छ यसमा 8,40,000 बराबरको। कति छ यसमा 8,40,000 बराबरको है त। यो कुराहरू भयो। यसरी हाम्रो कति आउनु भयो 8,40,000 को 10% गर्दा जम्मा हाम्रो कति आउँछ 84,000 बराबरको चाहिँ आउने भयो। कति भयो हाम्रो 84,000 बराबरको है त, 84,000 बराबरको। यसरी अब हाम्रो फ्याक्ट्री कस्ट एन्ड द वर्क कस्टमा अब हामी के जोड्छौँ हेरौँ है त्यसमा 8,40,000 प्लस हामीले 84,000 गर्दा 9,24,000 बराबरको यो के रहेछ भन्दा यो भनेको त हाम्रो के भयो त कस्ट अफ प्रोडक्सन भयो है, कस्ट अफ के छ हाम्रो यसमा है त कस्ट अफ प्रोडक्सन भयो। यसरी यो आउने भयो है 9,00,000 कति छ त्यसमा 24,000 बराबर कस्ट अफ प्रोडक्सन आउने भयो। र यसरी कस्ट अफ प्रोडक्सनमा अब हामीले के जोड्न सक्छौँ भन्दा सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड के छ सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड। अब हामीलाई सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेडको बारेमा हामीले यहाँ के भनेको छैन भन्ने चाहिँ अब हामी यहाँ केही पनि लेख्दैनौँ है त। के आउँछ यसमा सेलिङ एन्ड डिस्ट्रिब्युसन के हो त भन्दा ओभरहेड भनेर हाम्रो यहाँ कति छ त भन्दा सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड भनेर हाम्रो छैन, त्यही भएर लेखेनौँ। अब यसपछि हाम्रो टोटल यो भनेको कति छ 9,24,000। यो 9,24,000 भनेको के हो भन्दा टोटल कस्ट भनेर आउने भयो है त, जम्मा खर्च भनेर आउने भयो। र अब यसले चाहिँ हामीले के भनेको छ भन्दा प्रफिट चाहिँ कति पर्सेन्टले काट्नुपर्छ अरे जुन हाम्रो कस्ट प्राइसको चाहिँ 20% हो। के छ भने चाहिँ यसले कस्ट प्राइसको चाहिँ 20% भनेछ है। अब हाम्रो यहाँ टोटल कस्ट त 9,24,000 हो भनेपछि अब यसले के भन्छ भन्दा चाहिँ प्रफिट चाहिँ कति हुन्छ अरे यो भनेको हाम्रो एड गर्नुपर्ने कुरा हो। प्रफिट चाहिँ यो 9,24,000 को चाहिँ कति पर्सेन्ट भनेछ यसले प्रफिट कस्ट प्राइसको 20% भनेछ है, 20% छ अरे भनेछ है। त्यसरी 9,24,000 को 20% गर्दा हाम्रो कति आउँछ भन्दा जम्मा 1,00,000 कति छ 1,84,800 बराबरको चाहिँ हाम्रो यहाँ रहेछ है त। यो कुरा भयो। यसरी अब हाम्रो कस्टमा प्रफिट जोडेपछि हाम्रो के आउँछ त सेल्स भ्यालु आउँछ है त। यो के भयो भन्दा हाम्रो चाहिँ यो सेल्स भ्यालु भयो। यसरी हाम्रो 1,84,800 प्लस हाम्रो 9,24,000 गर्दा जम्मा जम्मी कति आउँछ भन्दा 11,00,000 है त। 8,800 बराबरको चाहिँ हाम्रो के रहेछ सेल्स भ्यालु रहेछ है त। यति गरेपछि हाम्रो 10 मार्क्स आयो। हाम्रो खासै गाह्रो रहेछ त्यो क्वेसनहरू छैन है त। यसरी यो हाम्रो फाइनल अकाउन्ट
15मा 15 मिलाउन सके है। यसरी हाम्रो यो कस्ट अफ द प्रोडक्ट यो कस्ट वर्कसिट प्लस टेन्डर सिटको हामीले सबै 100मा 100 मिलाउन सक्यो भने त हामी धेरै मार्क्स आउँछ है एक्जाममा। मिनिमम पनि अब 85% त आइहाल्छ है, 85 प्लस त आइहाल्छ नै है। र आजको लागि हाम्रो यो के रहेछ भन्दा क्वेसन नम्बर 10 रहेको छ है त। यो क्वेसन नम्बर 10 चाहिँ जुन हाम्रो 2073 सालमा सेट सीमा चाहिँ क्वेसन नम्बर 21मा चाहिँ सोधिएको रहेछ है त। यो कुराहरू भयो र यसमा चाहिँ हामीलाई विभिन्न प्रकारका चाहिँ हामीलाई म्यानुफ्याक्चरिङ कम्पनी प्लस हाम्रो भनौँ न त्यो म्यानुफ्याक्चरिङ कम्पनी अर्थात् हाम्रो उत्पादन गर्ने त्यो कम्पनीहरूको चाहिँ उत्पादन गर्दाखेरि लागेको खर्चहरू चाहिँ हामीलाई यहाँ दिएको छ है त। त्यो कुराहरू यहाँ भयो र अब हेरौँ हाम्रो यहाँ अर्को के छ भन्दा अब हामीलाई यहाँ तल चाहिँ के छ भन्दा यसरी डाइरेक्ट मेटेरियल र हाम्रो वर्क इन प्रोग्रेसको प्लस हामीलाई फिनिस गुड्सको चाहिँ ओपनिङ स्टक प्लस हामीलाई के पनि दिएछ भन्दा चाहिँ क्लोजिङ स्टक, ओपनिङ स्टक प्लस क्लोजिङ स्टकको बारेमा चाहिँ हामीलाई यसरी इन्फर्मेसनहरू चाहिँ दिइरहेको चाहिँ पाइयो है त। यसरी यो हाम्रो जुन इन्फर्मेसन दिएको छ हो त्यो इन्फर्मेसनलाई चाहिँ अब हामीले त्यो बेसिसमा चाहिँ अब हामीले के निकाल्नु पर्ने भयो भन्दा कस्ट सिट निकाल्नु पर्ने भयो। त्यो कस्ट सिटमा चाहिँ अब हामीले धेरै प्रकारको चाहिँ हामीले यहाँ काम गर्नुपर्ने भयो है त। त्यो कुराहरू भयो यसमा। अब हामी यहाँ सल्युसन गर्छौँ है त। यसमा चाहिँ के गर्छौँ भन्दा हामी यहाँ सल्युसन गर्छौँ भन्ने कुरा भयो यसरी। अब हामीले यहाँ हेर्न सक्छौँ जुनमा चाहिँ हामीलाई रिक्वायर्डमा के छ भन्दा कस्ट सिट सोइङ द फलोइङ डिटेल्स भने चाहिँ र हामीले सुरुमा कस्ट अफ द र मेटेरियल कन्ज्युम निकाल्नु पर्ने भयो, त्यसपछि प्राइम कस्ट, त्यसपछि फ्याक्ट्री कस्ट र त्यसपछि हाम्रो कस्ट अफ द प्रोडक्सन र हाम्रो कस्ट अफ द गुड्स सोल्ड र हाम्रो साथै सेलिङ प्राइस बाई द 20% अन द प्रफिट, 20% प्रफिट अन द कस्ट भन्ने कुरा भयो है त। यो कुराहरू चाहिँ हामीले निकाल्नु पर्ने भयो यसमा। अब हाम्रो यहाँ के आउने भयो त भन्दा फर्मेट बनाऊ है त। यसमा सल्युसन छ यसरी हाम्रो यो भनेको के हो भन्दा कस्ट सिट हो है त। यसरी कस्ट सिट आउने भयो पार्टिकुलर्स अमाउन्ट गरेर है त। यो कुराहरू भयो यसमा। यसमा अब हामीले यहाँ सुरुमा हामीले के सोधेको छ भन्दा कस्ट अफ द र मेटेरियल पर्चेज अब कसरी निकाल्ने भन्ने कुरा हामीलाई सोध्दैछ है त। अब त्यो हामी यहाँ हेर्छौँ अब कसरी निकाल्ने भनेर है। कस्ट अफ द र मेटेरियल कन्ज्युम, अब त्यसको लागि हामीलाई सुरुमा के हुन्छ हाम्रो जुन मेटेरियलको हुन्छ नि त्यो डाइरेक्ट मेटेरियल अथवा र मेटेरियलको चाहिँ हाम्रो ओपनिङ स्टकलाई हामीले सुरुमा ल्याउँछौँ। त्यसमा हाम्रो ओपनिङ र क्लोजिङ ब्यालेन्स दिएछ है त। ओपनिङमा हाम्रो यो जुन र मेटेरियलको कति भ्यालु छ 60,000 बराबरको है त। हाम्रो के आउनु भयो त्यसमा भन्दा ओपनिङ र मेटेरियल अथवा हामीले यसमा चाहिँ के भनेको छ भन्दा डाइरेक्ट मेटेरियल भनेको छ है त। कति चाहिँ हेरौँ त हाम्रो जम्मा 60,000 बराबरको रहेको छ, त्यो आउने भयो है त। र यसमा हामीले अब के गर्छौँ भन्दा एड गर्छौँ। केलाई एड गर्छौँ भन्दा पर्चेजलाई। हाम्रो जम्मा खरिद कति रहेछ हेरौँ त। जुन हाम्रो डाइरेक्ट मेटेरियल पर्चेज भनेर खरिद कति रहेको छ त 2,40,000 बराबर रहेको छ। र यसमा अब हाम्रो केही हाम्रो यसरी गुड्स किन्दाखेरि हामीलाई केही अब जस्तै धुवानी खर्चहरू भयो, ट्रान्सपोर्टेसन खर्चहरू केही लागेको छ भन्दै चाहिँ क्वेसनले के भन्दैछ क्यारेज अन द पर्चेज भनेर कति छ 4,000 रहेको छ है त। त्यसलाई पनि हामीले लेख्नुपर्ने भयो क्यारेज अन पर्चेज भनेर हाम्रो कति छ भन्दा पर्चेजेस भनेर 4,000 रहेको छ है त। र यसमा अब हाम्रो के घटाउनु पर्यो भन्दा क्लोजिङ है त। के छ क्लोजिङ स्टक है त। क्लोजिङ स्टक अफ के हो भन्दा हाम्रो यहाँ रहेको छ जम्मा क्लोजिङ स्टक अफ हाम्रो डाइरेक्ट मेटेरियल्स है त। के छ भन्दा डाइरेक्ट मेटेरियल्स अथवा र मेटेरियल, डाइरेक्ट मेटेरियल्स है त। कति छ हाम्रो क्लोजिङ अफ द डाइरेक्ट मेटेरियल्स हाम्रो कति छ 40,000 बराबरको चाहिँ रहेको छ। कति छ 40,000 बराबरको रहेको छ। यसरी चाहिँ हाम्रो 60,000 प्लस 2,40,000 प्लस 4,000 माइनस 40,000 गर्दा जम्मा कति आउने भयो भन्दा 2,64,000 बराबरको चाहिँ यो के रहेछ भन्दा यो चाहिँ हाम्रो प्राइम कस्ट चाहिँ रहेको छ। र अब यसरी चाहिँ हाम्रो सुरुमा के आयो भन्दा यसरी चाहिँ हाम्रो यहाँ जम्मा के आयो त
भन्दा कस्ट अफ द मेटेरियल कन्ज्युम के हो भन्दाखेरि कस्ट अफ द मेटेरियल कन्ज्युम भनेर भन्ने भयो त यसमा। यसलाई हामी के भन्छौँ, हाम्रो नम्बर ए को हाम्रो एन्सर आयो यसमा के छ हाम्रो कस्ट अफ द मेटेरियल कन्ज्युम भनेर है त। कस्ट अफ के भयो हाम्रो यसमा मेटेरियल कन्ज्युम भनेर आउने भयो। र अब यसपछि हामी हेरौँ कस्ट अफ द मेटेरियल कन्ज्युम पछि अब के छ हाम्रो यसमा कस्ट अफ द मेटेरियल कन्ज्युम्सन पछि अब हाम्रो यहाँ हुने भनेको के हो, आउने भनेको भन्दा यसमा हेर्छ है त हामी एड डाइरेक्ट हाम्रो के छ ए नम्बरको त हाम्रो आइसक्यो है यसको एन्सर त कस्ट अफ द मेटेरियल कन्ज्युम आइहाल्यो। अब हामी डाइरेक्ट वेजेज है त। अब हामी चाहिँ यहाँ के गर्छौँ डाइरेक्ट वेजेज। अहिलेसम्म हामीले सल्युसन गर्दा चाहिँ हाम्रो डाइरेक्ट वेजेस र डाइरेक्ट मेटेरियल मात्रै हामीले देखिरहेको थियौँ। तर हामीले अघि दिनबाट के भनिरहेको थियो भन्दाखेरि हाम्रो चाहिँ यहाँ यसमा कति भयो त हाम्रो 2,64,000 यतापट्टि नै लेखौँ है त। कति छ हाम्रो प्राइम कस्ट भनेर आइहाल्यो ठिक छ है। यसरी हाम्रो यो प्राइम कस्ट हो त, हाम्रो यो प्राइम कस्ट भनेर यहाँ झुकिएछ है त। हाम्रो के हो भन्दा यो भनेको कस्ट अफ द मेटेरियल कन्ज्युम हो है त। कन्ज्युम चाहिँ भनेर यसरी चाहिँ हाम्रो एन्सर कति आयो भन्दा हाम्रो यहाँ प्राइम कस्ट हुन पुगेछ कति छ 2,64,000 बराबरको है त। अब यसमा चाहिँ अब हामीले डाइरेक्ट वेजेजेसहरू एड गर्छौँ। हाम्रो डाइरेक्ट वेजेस कति छ हाम्रो यसमा जम्मा 1,44,000 बराबरको चाहिँ रहेको छ। कति छ 1,44,000 बराबरको। र यसमा हामीले के भनेको थियो भन्दाखेरि प्राइम कस्ट जोड्दाखेरि चाहिँ हामीले सबै डाइरेक्ट खर्चहरू चाहिँ एड गर्नुपर्छ। जम्मा डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस अथवा लेबर मात्रै नभएर हामीले यदि डाइरेक्ट एक्सपेन्सेसहरू छ भनेदेखि पनि त्यसलाई एड गर्नुपर्छ भनेको थियो। कति छ हाम्रो यसमा 20,000 त्यसलाई एड गरौँ त। हाम्रो के भनेको भन्दाखेरि यसमा डाइरेक्ट एक्सपेन्सेस कति छ हाम्रो यसमा 20,000 बराबरको चाहिँ यहाँ रहेको छ। यसरी आउने भयो है त। अब यसलाई हामी र मेटेरियल कन्ज्युमलाई पनि 2,64,000 भनेर यता लेख्यौँ, डाइरेक्ट वेजेसलाई 1,44,000 यता लेखौँ र यसरी 20,000 भनेर चाहिँ यसमा लेखौँ न त है। हाम्रो प्राइम कस्ट मात्रै लेखौँ यता। यसरी चाहिँ हाम्रो कति आउनु भयो हेरौँ त यसमा 2,64,000 प्लस 1,44,000 प्लस 20,000 गर्दा कति आउँछ हाम्रो जम्मा 4,28,000 बराबरको आउने भयो। यो 4,28,000 भनेको त हाम्रो के रहेछ प्राइम कस्ट, जुन हाम्रो प्राइम कस्ट बीमा सोधेको छ हाम्रो ए पनि आयो र बीमा पनि हाम्रो आयो भनेको के हो भन्दा प्राइम कस्ट चाहिँ आयो है त। र यसपछि अब हाम्रो प्राइम कस्टमा हामीले एड गर्नुपर्ने के हो भन्दा फ्याक्ट्री ओभरहेड के छ फ्याक्ट्री ओभरहेड चाहिँ यहाँ रहेको छ। अब फ्याक्ट्री ओभरहेडभित्र अब हाम्रो के इन्क्लुड हुन्छ भनेर है त। फ्याक्ट्री ओभरहेडभित्र हाम्रो चाहिँ फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेसहरू चाहिँ इन्क्लुड हुन्छ। हामीले फ्याक्ट्री ओभरहेड भनेर यहाँ डाइरेक्ट कति दिएको छ त 70,000 रुपियाँ चाहिँ यहाँ दिएको छ है त। यसलाई हामी यहाँ एड गर्दैछौँ। यसरी हाम्रो फ्याक्ट्री ओभरहेड यसरी एड भइसकेपछि हाम्रो यहाँ अरू बेला त के आउँथ्यो डाइरेक्ट फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट आउँथ्यो। किन आउँथ्यो भन्दाखेरि त्यतिखेर त हाम्रो ओपनिङ स्टक अफ द WIP प्लस हाम्रो क्लोजिङ स्टक अफ द WIP छैन। तर यसमा त हाम्रो यसरी वर्किङ प्रोग्रेस भनेर WIP भनिन्छ यसलाई सर्टकटमा। यसरी ओपनिङ र क्लोजिङ चाहिँ यसरी WIP दिएको रहेछ है त। त्यही भएर चाहिँ अब हाम्रो डाइरेक्ट यसमा हाम्रो आएन फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट भनेर। यसरी अब हाम्रो यसमा के आउने भयो भन्दा फ्याक्ट्री कस्ट इन्कर्ड भनेर आउने भयो है त। फ्याक्ट्री के छ हाम्रो कस्ट इन्कर्ड भनेर आउने भयो। अब हामी यसमा के एड गर्छौँ भन्दा ओपनिङ स्टक है त। ओपनिङ स्टक अफ के हो भन्दा ओपनिङ स्टक अफ हाम्रो वर्क इन के छ हाम्रो ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेसेसहरू है त। वर्किङ प्रोग्रेसेसहरू कति छ हाम्रो ओपनिङ वर्किङ प्रोग्रेस WIP हाम्रो 30,000 रहेको छ। त्यसलाई हामी के गर्छौँ एड गर्छौँ। र अब हामी के गर्छौँ लेस है त। लेस अब हामी केलाई गर्छौँ भन्दा लेस हाम्रो यहाँ रहेको छ क्लोजिङ स्टक अफ के हो त भन्दा क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस है त। क्लोजिङ स्टक अफ के हो त भन्दा वर्किङ प्रोग्रेस। हाम्रो क्लोजिङ स्टक अफ द वर्किङ प्रोग्रेस कति रहेछ जम्मा 25,000 बराबरको चाहिँ यहाँ रहेको छ। यो कुराहरू चाहिँ हुनुभयो है त।
यसरी। र हाम्रो फ्याक्ट्री कस्ट इन्कर्ड भनेर कति आएको थियो हाम्रो यसमा 4,28,000 प्लस हाम्रो 70,000 गर्दा जम्मा कति आउने भयो भन्दा 4 लाख हाम्रो यहाँ कति रहेको छ भन्दा जम्मा 4,98,000 चाहिँ रहेको छ है त। 4,98,000 बराबरको चाहिँ यहाँ रहेको पाइन्छ है त। यो कुराहरू हुने भयो यसमा। र यसपछि अब हाम्रो के आउँछ त भन्दा यसरी ओपनिङ स्टक अफ द WIP र क्लोजिङ स्टक अफ द WIP लाई हामीले यहाँ गरिसकेपछि के गरिसकेपछि भन्दा 4,98,000 प्लस 30,000 माइनस 25,000 गर्दाखेरि हाम्रो जम्मा कति आउने भयो भन्दा जम्मा हाम्रो 5,03,000 बराबरको आउने भयो है त। 5,03,000 बराबरको यो भनेको के हो भन्दा हाम्रो जम्मा फ्याक्ट्री कस्ट अथवा यसलाई के भनिन्छ हाम्रो वर्क कस्ट भनेर चाहिँ आउने भयो है त। फ्याक्ट्री कस्ट अर यसलाई के भन्छ वर्क कस्ट भनेर चाहिँ आउने भयो। अब हामी यसलाई के गर्छौँ एड गर्छौँ है त। एडमा अब हामी यहाँ के गर्छौँ भन्दा हाम्रो एडमिनिस्ट्रेटिभ ओभरहेडको कुरा आउनुभयो त। यसरी के आउँछ एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर चाहिँ हाम्रो कति आउनु भयो हेरौँ त। एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर चाहिँ हाम्रो यहाँ जम्मा जम्मी हेरौँ है त। हाम्रो कति भनेको छ एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर 54,000 भनेको छ है त। कति छ यसमा जम्मा 54,000 रहेको छ है त। हाम्रो यहाँ तल माथि भएछ फेरि यसमा यो भनेको हाम्रो के भयो भन्दा फ्याक्ट्री कस्ट हुन आयो है त। यसरी हाम्रो यहाँ रहेको छ नि त यसलाई हामी के भनौँ फ्याक्ट्री कस्ट अथवा हाम्रो वर्क कस्ट भन्न सक्छौँ है त। र यसमा अब हामी के एड गर्छौँ भन्दा एड एडमिनिस्ट्रेटिभ ओभरहेड हाम्रो जम्मा जम्मी यहाँ कति रहेको छ भन्दा 54,000 बराबरको चाहिँ रहेको छ है त। यो भयो हाम्रो 54,000 बराबरको। र अब के हुन्छ त हाम्रो 54,000 रुपिस भयो। यसमा चाहिँ अब हामीले फ्याक्ट्री कस्टमा हाम्रो एडमिनिस्ट्रेटिभ ओभरहेड जोडिसकेपछि हाम्रो आउने भनेको के हो त भन्दा नम्बर हाम्रो बीसम्म भयो। सीमा हाम्रो के सोधेको छ भन्दा फ्याक्ट्री कस्ट सोधेको छ है। सीको पनि हाम्रो आयो फ्याक्ट्री कस्ट। अब डीमा हाम्रो के सोधेको छ त कस्ट अफ प्रोडक्सन। यसरी हाम्रो डीको पनि आन्सर यहाँ आयो के भनेर भन्दा कस्ट अफ प्रोडक्सन भनेर चाहिँ आयो है त। यो भयो। अब हामीले कस्ट अफ प्रोडक्सन हाम्रो 54,000 प्लस हाम्रो 5,03,000 गर्दाखेरि जम्मा कति आउँछ त हेरौँ त। यसमा जम्मा हाम्रो 5,57,000 बराबरको आयो। यो भयो हाम्रो कस्ट अफ प्रोडक्सन। अब हामी यसलाई के गर्छौँ एड गर्छौँ है त एड। अब हाम्रो कस्ट अफ प्रोडक्सनमा हामी के गर्छौँ ओपनिङ के छ हाम्रो ओपनिङ फिनिस गुड्स है त। ओपनिङ फिनिस गुड्सलाई हामी यहाँ एड गर्छौँ। र अब हामी यहाँ लेस केलाई गर्छौँ भन्दा क्लोजिङ फिनिस गुड्स है त। क्लोजिङ फिनिस्ड गुड्सलाई हामीले यसरी यहाँ लेस गर्छौँ। अब हेरौँ है त अब के हुन्छ भनेर। अब हेरौँ त हाम्रो ओपनिङ र क्लोजिङ फिनिस गुड्सको बारेमा हामीले के दिएछ भन्दा हाम्रो ओपनिङ फिनिस गुड्स कति छ त 20,000 बराबरको चाहिँ रहेको छ भने चाहिँ ओपनिङ फिनिस गुड्सलाई हामीले एड गर्छौँ। र हाम्रो यहाँ क्लोजिङ फिनिस गुड्स हाम्रो कति रहेछ त 30,000 बराबरको है त। त्यसलाई हामी यहाँ लेस गर्छौँ है त। यसरी 30,000 लेस भयो। अब हेरौँ हाम्रो यहाँ कति आउँछ भनेर है। 5,57,000 प्लस 20,000 माइनस 30,000 गर्दा जम्मा कति आउने भयो भन्दा हाम्रो 5,47,000 बराबरको। यो भनेको हाम्रो के हो भन्दा कस्ट अफ द गुड्स सोल्ड है त। यो हामीलाई सोधिएको छ नम्बर ईमा आउने भयो हाम्रो है त। के छ भन्दा कस्ट अफ गुड्स सोल्ड भनेर यसरी आउने भयो है। त्यो हामीलाई नम्बर ईमा सोधेको छ। अब लास्ट हाम्रो के निकाल्नु बाँकी छ भन्दा सेलिङ प्राइस निकाल्नु पर्ने भयो है त। अब हामीले यसरी कस्ट अफ गुड्स सोल्ड त निकाल्यौँ। अब हामीले यहाँ वस्तु तथा सेवाहरू बिक्री गर्दाखेरि हाम्रो के खर्च भएछ हेरौँ है त। हाम्रो यहाँ भनेको छ जस्तै सेलिङ ओभरहेड भनेर कति छ 30,000 बराबरको है त। के छ सेलिङ ओभरहेड। सेलिङ ओभरहेड भनेर हाम्रो 30,000 बराबर रहेको छ। र अर्को भनेको हाम्रो यहाँ के रहेछ भन्दा जम्मा
अर्को खर्च के छ क्यारेज अन द सेल्स भन्छ क्यारेज गर्दाखेरि का हाम्रो त्यो बिक्री वितरण गर्दाखेरि लाग्ने खर्चहरू हुन्छ नि हो डिस्ट्रिब्युसन गर्दाखेरि लाग्ने खर्चहरू ढुवानी खर्च है त्यो भनेको क्यारेज अन द सेल्स भयो यो यदि क्यारेज अन द पर्चेज चाहिँ हाम्रो केमा हाल्यो त भन्दा यसरी हामीले र मेटेरियल पर्चेस गर्दाखेरि हाल्यो तर यदि क्यारेज अन द सेल्स चाहिँ हामीले के हाल्यो भन्दा यसरी सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेडमा हाल्यौँ है यसलाई एकदम ध्यान दिनु होला है यो कुरालाई क्यारेज अन द पर्चेज र क्यारेज अन द सेल्सलाई यसरी क्यारेज अन द पर्चेज हामीले कहाँ हाल्यो भन्दा यसरी र मेटेरियल कन्ज्युम निकाल्दाखेरि हामीले हालिसकेका छौँ यहाँ हेर्नुपर्छ हजुरहरूले यसमा क्यारेज अन द पर्चेज भनेर हामीले कति हालेको छ यसमा 4000 बराबरको र अर्को भनेको हाम्रो क्यारेज अन द यसरी सेल्स छ भनेदेखि हामी कहाँ हाल्छौँ 2000 भनेर सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड भनेर हामीले यसरी यसको हेडिङमा हाल्छौँ है त के छ हाम्रो यसमा क्यारेज अन द सेल्स भने चाहिँ क्यारेज अन के भन्छ यसलाई सेल्स भनेर कति छ हाम्रो क्यारेज अन सेल्स भनेर भन्दा 2000 बराबरको चाहिँ जम्मा जम्मी रहेको छ यसरी भयो र यसपछि अब हाम्रो कस्ट अफ प्रोडक्सनमा अब हामीले कस्ट अफ गुड्स सोल्समा अब हामीले सबै खर्च जोड्छ हाम्रो कति आउँछ भन्दा 5,47,000 प्लस 30,000 प्लस 2,000 गर्दा कति आउँछ हाम्रो 5,47,000 प्लस 30,000 प्लस 2,000 गर्दाखेरि हाम्रो जम्मा 5,79,000 आउने भयो कति छ हाम्रो यसमा 5,79,000 बराबरको है त 5,79,000 बराबरको चाहिँ यो भनेको हाम्रो के भन्दा चाहिँ टोटल कस्ट अथवा हाम्रो कस्ट अफ सेल्स पनि भन्न सक्छौँ है त कस्ट अफ सेल्स और हाम्रो यो के हो त भन्दा टोटल कस्ट भनेर चाहिँ यसरी आउने भयो यो भयो है त यसमा अब हामीले के छ भन्दा प्रफिट हामीले एड गरेछौँ है अब हाम्रो सर्टेन पर्सेन्टेज प्रफिट के भन्दैछ भन्दा हाम्रो क्वेसनले चाहिँ हाम्रो चाहिँ यहाँ सेलिङ प्राइस चाहिँ कसरी हुन्छ भन्दा बाई 20% प्रफिट अन द कस्ट भनेर अन कस्ट भने चाहिँ हामीले कस्टको चाहिँ 20% प्रफिट चाहिँ हामीले एड गर्नुपर्ने रहेछ भने चाहिँ कति भन्दा 20% अफ रुपिस के को भन्दा कस्टको भन्ने कुरा भयो है त जसमा चाहिँ हाम्रो 20% अफ रुपिस है त हाम्रो कस्ट रुपिस यहाँ किन लेख्नु पऱ्यो है कस्ट हाम्रो कति रहेको छ त हाम्रो यहाँ हेरौँ जुन कुरा चाहिँ हाम्रो यहाँ भएको छ कस्ट अफ सेल्स अथवा टोटल कस्ट चाहिँ हाम्रो कति छ त भन्दाखेरि यसमा जम्मा 5,79,000 बराबर रहेको छ है त 5,79,000 को चाहिँ 20% हाम्रो कति आउने भयो भन्दा जम्मा जम्मी हाम्रो 1,15,800 बराबरको चाहिँ आउने भयो यसरी है त यो भयो अब यो भनेको हाम्रो के भन्दाखेरि सेल्स के हो त सेल्स भ्यालु हुने भयो है त के छ हाम्रो यसमा यो भनेको चाहिँ हाम्रो सेल्स भ्यालु भनेर है त कति छ हाम्रो सेल्स भ्यालु भनेर भन्दा 5,79,000 प्लस 1,15,800 गर्दाखेरि कति आउने भयो त हाम्रो हेरौँ त्यसमा जम्मा हाम्रो 6,94,000 है त 6,94,800 भने चाहिँ 6,94,800 बराबरको चाहिँ यसरी हाम्रो सेल्स भ्यालु आयो भने चाहिँ देयर फोर आवर हाम्रो के छ भन्दा सेल्स भ्यालु अथवा सेलिङ प्राइस पनि भन्न सक्छौँ यसलाई है त के भन्न सक्छौँ सेलिङ प्राइस भनेर हाम्रो कति आउँछ भन्दा जम्मा रुपिस 6,94,800 बराबरको है त यो सबै हाम्रो एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ एकदम हामीले भेराइटी टाइपको क्वेसनहरू हामीले सल्भ गर्यो आज है र यसरी चाहिँ हामीले प्रत्येक सोधेको जुन हाम्रो एफ नम्बरमा सोधेको थियो हाम्रो यो सेलिङ प्राइसको बारेमा त्यो पनि हामीले निकाल्यौँ है त यो कुराहरू भयो यसमा भनेपछि अब हामीले के निकाल्यो भन्दा हाम्रो कस्ट अफ द के छ हाम्रो कस्ट अफ द मेटेरियल कन्ज्युम भयो यो ए नम्बरको र अर्को भनेको हाम्रो प्राइम कस्ट भयो है 4,28,000 बराबरको र अर्को भनेको हाम्रो फ्याक्ट्री कस्ट इन्कर्ड भइहाल्यो है फ्याक्ट्री कस्ट इन्कर्ड त अब हामीले त्यसरी स्पेसिफिक त सोधे होइन हाम्रो फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट चाहिँ हामीलाई सोधेको छ है त यो भइहाल्यो अर्को भनेको हाम्रो कस्ट अफ द प्रोडक्सन भइहाल्यो र यसपछि अर्को हाम्रो के छ कस्ट अफ द गुड्स सोल्ड भइहाल्यो है त र यसपछि हाम्रो कस्ट अफ द अथवा टोटल कस्ट भइहाल्यो र यसरी हाम्रो सेल्स भ्यालु पनि सोधिहाल्यो है त यसरी भयो र यसरी हाम्रो सेल्स भ्यालु भनेको छ सेलिङ प्राइस पनि हामीलाई सोधेपछि हामीले निकालिसकेका छौँ र अब हाम्रो चाहिँ के छ त भन्दा लगभग हाम्रो आज चाहिँ हामीले 10वटा क्वेसन चाहिँ सल्भ गऱ्यौँ है त यसमा र हामी चाहिँ आजलाई यति नै गर्छौँ है नेक्स्ट पार्टमा चाहिँ हामी अझै क्वेसनहरू सल्भ गर्नेछौँ है त हाम्रो अझै क्वेसनहरू धेरै बाँकी रहेछ र हामीले यसरी चाहिँ आज धेरै क्वेसनहरू चाहिँ सल्भ गरिसकेका छौँ र केही क्वेरिजहरू भयो कमेन्ट सेक्सनमा राख्नु होला अझ केही नबुझेको कुराहरू है र यदि हजुरहरूले यसभन्दा अघिको क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भने गर्नु होला यसमा जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै नै हामीलाई आउन जान्छ है त यसरी चाहिँ हामीले आज यसरी 10वटा क्वेसन सल्भ गर्दा चाहिँ हामीलाई यो कस्ट सिट
टेन्डर सिट भनेको के हो भन्ने कुरा चाहिँ सबै हामीलाई ओभरभ्यू थाहा भइसक्यो है त। यसमा चाहिँ अब हामी झुक्किँदैनौँ, यो कुराहरू भयो है त। यसरी यसलाई एकदमै प्र्याक्टिस गर्नु होला र आजलाई चाहिँ हामी यति नै गर्छौँ र क्वेरिजहरू सबै हाम्रो कमेन्ट सेक्सनमा राख्नु होला के है। र आजलाई चाहिँ हामी यति नै गरौँ है त ल।